कस्तो रह्यो आजको रानी? गर्मी भयो सर। बहिनी सानो बहिनी हुनुहुन्छ तर उहाँको स्टामिना एकदमै नाइस। उहाँ चाहिँ फर्स्ट बाई हुनुहुन्छ ल, उहाँले फर्स्ट एटेम्प गरिसक्नु भएको छ। ओ लेडिज, उहाँ नै फर्स्ट हुनुहुन्छ, आइसक्नु भएको छ। उहाँ देखिरहनु भएको छ, उहाँहरू नै फर्स्ट हुनुहुन्छ लेडिजमा। नमस्ते सर। हजुर नमस्ते। यो गेम छ नि, कुन पार्टीले आयोजना गरेको खासमा? यो पार्टीले होइन, भदरपुर नगरपालिका नगर युवा परिषदको आयोजनामा हो। हजुर, आज अगस्त 12 अन्तर्राष्ट्रिय युवा दिवस हो। हजुर, र अन्तर्राष्ट्रिय युवा दिवसको दिनमा हाम्रो स्थानीय पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गरेर मूल नाराको साथमा एउटा युवाहरूलाई सहभागी गराउने एउटा पर्यटकीय क्षेत्रहरूको पहिचान चाहिँ प्रवर्धन गर्ने उद्देश्यको साथमा 17 किलोमिटरको यो म्याराथन आयोजना गरेको। कति बजीदेखि स्टार्ट हो यो? हाम्रो सुरु भएको 7:30 बजे हो। भदरपुरको वडा नम्बर 2 रहेको किचकको धार्मिक र ऐतिहासिक पर्यटक स्थलबाट सुरु भयो र हामीसँग 102 सहभागी हुनुहुन्थ्यो र अहिले चाहिँ समापन हुने तयारीमा छ, आउँदै हुनुहुन्छ दौडमा सहभागी हुने साथीहरू। ओके, थ्याङ्क यू सर। हस्, तारालीदेखि भदरपुरसम्म चाहिँ को म्याराथन चलिरहेको छ, जुन चाहिँ म तपाईँलाई देखाउनेवाला छु। को फर्स्ट निस्किन्छ र को सेकेन्ड निस्किन्छ, को थर्ड निस्किन्छ भनेर चाहिँ उहाँहरू अहिले बेजोड तरिकाले आफ्नो तरिकाले चाहिँ यहाँ कुदिरहनु भएको छ। अब अगाडि गइसक्नु भएको छ उहाँहरू। अहिले म चाहिँ अहिले ज्ञानी चोक मैले ठाउँमा छु, यता कुदे कुदै हुन्छ उहाँहरू, यहाँ आइराख्नु भएको छ। कुदो कुदो भाइ, कुदो कुदे कुदै हुनुहुन्छ उहाँहरू, हेर्नु हेर्नु सक्नुहुन्छ तपाईँले। म अगाडि गएर चाहिँ एकदमै म तपाईँले देखाउनेवाला छु, हेर्दै गर्नु होला है। यहाँ देखिरहनु भएको छ उहाँ चाहिँ जर्सी नम्बर 193 कन्टिन्युसली अगाडि बढिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ जर्सी नम्बर 153, उहाँ पनि आफ्नै तरिकाले चाहिँ एकदमै भरपूर बल प्रयोग गरेर चाहिँ कुदिरहनु भएको छ भने अगाडि पनि देखिरहनु भएको छ स्क्रिनमा। म नम्बर जर्सी नम्बर भन्नेवाला छु हेरेर। उहाँहरूको जर्सी नम्बर 148 र 113 र यसरी नै रेगुलर उहाँहरू कुदिरहनु भएको छ र यसरी नै उहाँको जर्सी नम्बर 123 रहेको छ। अगाडि कतिजना हुन्छ? एकजना मात्र हो ए, उहाँ थर्ड फर्स्ट सेकेन्ड थर्ड हो उहाँहरू? 108 उहाँहरू चाहिँ फर्स्ट सेकेन्ड थर्ड। अगाडि चाहिँ अहिले 108 चाहिँ थर्ड पोजिसनमा हुनुहुन्छ भने चाहिँ सेकेन्ड पोजिसनमा अहिले 108 चाहिँ झन्डै जुन ठाउँ चाहिँ ओगटेको अवस्था देखिन्छ, अहिले जम्मै पछाडि हुन्छ यो फर्स्ट सेकेन्ड थर्ड तिनजना मात्र हुन्छ। 159 सर उहाँ नै हो फर्स्ट, फर्स्ट उहाँ नै हो, उहाँ नै फर्स्ट अहिले पोजिसनमा देखिरहनु भएको छ तपाईँले। उहाँ चाहिँ टप, उहाँ त पछाडि कोही तन्नै हुनुहुन्छ। 1215 म फलो गरिरहेको छु निरन्तर। यो चाहिँ चारालीदेखि भरतपुरसम्म रहेको छ भरतपुर युथ म्याराथन भन्ने नाममा चाहिँ उहाँहरू कुदिरहनु भएको छ म्याराथन। उहाँ चाहिँ फर्स्ट हुनुहुन्छ, उहाँको फेरि कन्टिन्युसली कुनै पनि मिस्टेक छैन, लेग्सहरू होइन सेपहरू। 219 इङ्ग्लिसमा नेपालीमा लेख्नु भएको छ। उहाँले पछाडि पनि लेखिरहनु भएको छ भएको छ, किनभने पछाडि आएर चाहिँ फेरि आएर फेरि आफ्नो ठाउँ भोग्न सक्नेछन् भनेर। सेकेन्ड र थर्ड, सेकेन्ड र थर्ड सँगसँगै कुदिरहनु भएको छ उहाँहरू, सेकेन्ड र थर्ड। हामी अहिले लगभग झापा चोक नजिकै आइसकेको छौँ। उहाँहरू कम्पिटिसनमा बेजोड तरिकाले चाहिँ भाग लिएर चाहिँ अगाडि बढिरहनु भएको छ। 200 मिटरको अन्तरमा उहाँहरू हुनुहुन्छ फर्स्ट र सेकेन्ड थर्ड। सेकेन्ड र थर्ड चाहिँ एकै एउटै सँगै आउँदै हुन्छ भने फर्स्ट चाहिँ अगाडि हुनुहुन्छ, उहाँहरू 200 मिटरको अन्तरमा हुनुहुन्छ। आइराख्नु भएको छ, यता देखिराख्नु भएको छ, धेरै टाढा हुनुहुन्छ यहाँदेखि समथिङ 200-100 किलोमिटर पर होइन। म यहाँ खोइ केही रिएक्सनहरू लिएन छु। नमस्ते, यहाँ लास्ट पोइन्ट चाहिँ कहाँ हो तपाईँको? यो म्याराथनको लास्ट पोइन्ट कता हो? चन्द्रगढी हो। ओके, अगाडि कोही हुनुहुन्छ?
लेडिज ग्रुप फर्स्ट बाइक गइसक्नु भयो एकजना उहाँहरू चाहिँ लेडिजहरू हुनुहुन्छ जेन्ट्स र लेडिजको अलिकति केही फरक थियो समय लेडिजको फर्स्ट थियो भने जेन्ट्सको अलिक लेट थियो त्यो चाहिँ रोडमा एकै ठाउँमा देख्नुहुन्छ उहाँहरू अहिले हामी यो सगरमाथा भद्रपुरको सगरमाथामा आइपुगिसकेको छौँ म केही रिएक्सनहरू लिएर चाहिँ तपाईँलाई देखाउनेछु लेडिजको फर्स्ट ग्रुप अघि आइसक्नु भयो गइसक्यो जेन्ट्सको आउँदै हुन्छ यो लास्ट इन्डिङ पोइन्ट कहाँ रह्यो के अरे हामी चन्द्रगढ चन्द्रगढ स्टार्टिङ छ किचकबाट चन्द्रगढ लेडिजहरू झापा चौकदेखि चन्द्रगढ भन्नाले यो चन्द्रगढी ठ्याक्कै अगाडि चारवाली जाने बाटो तपाईँहरूलाई म जुन भिडियो चाहिँ क्याप्चर गर्नेछु यो इन्डिङ पोइन्ट पनि तपाईँलाई देखाउनेछु र लास्टमा भिडियो चाहिँ हेर्दै गर्नु होला म तपाईँहरूलाई फर्स्ट भई सेकेन्ड फर्स्ट गल सबै चाहिँ देखाउने होला छु हेर्दै गर्नु होला है त अगाडि नै थियो अनलाइन चाहिँ फर्स्ट भयो हो म निरन्तर कन्टिन्यू म फलो गरिएको अवस्था छु आजको फाइनल फर्स्ट रनर चाहिँ उहाँ नै हुनुपर्छ 1219 218 लेडिज तर्फबाट 195 अगाडिदेखि लाउनु भएको छ तपाईँहरूले यो चन्द्रगढीको गेट हो यहाँ अगाडि दुईजना तिनजना लेडिजहरू चाहिँ कुदिरहनु भएको अवस्था छ उहाँ लेडिजहरूको ग्रुप हो भने लेडिज र जेन्ट्स थियो दुइटै मारेको छौँ जसमा चाहिँ लेडिजको अलि अगाडि थियो भने जेन्ट्सको पछाडि थियो यहाँ देखिरहनु भएको छ स्क्रिनमा 168 125 नमस्ते सरहरू अगाडि कोही हुनुहुन्छ हजुर यता हो लेडिजमा अगाडिको कतिजना हुनुहुन्छ उहाँहरू नै हो 64 3 147 147 2 125 1 50 हुनुहुन्छ 50 भन्दा पनि धेरै नजिक आइसक्नु भएको छ अहिले अहिले देखिरहनु भएको छ उहाँहरू नै फर्स्ट हुनुहुन्छ लेडिजमा कन्टिन्युसली उहाँहरू चाहिँ कुदिरहनु भएको छ फर्स्ट सेकेन्ड थर्ड अनि भने फर्स्ट भई चाहिँ पछाडि नै हुनुहुन्छ जेन्ट्सको चाहिँ किनभने अलिकति ग्याप थियो फर्स्ट सेकेन्ड के अरे लेडिज र जेन्ट्समा यहाँ चाहिँ फर्स्ट भई हुनुहुन्छ उहाँभन्दा पछाडि धेरै ग्याप देखिन्छ अहिले पञ्चायन मन्दिर सामुदायिक भवनमा चाहिँ आइपुगिसकेको छौँ यहाँ सानो रहेछ अब अहिले लेडिज ग्रुपहरू चाहिँ अगाडि नै छोड्नु भएको थियो तर अहिले जेन्ट्सले जेन्ट्स फर्स्टले चाहिँ लेडिज ग्रुपलाई चाहिँ झन्डै खाइरहेको अवस्था छ उहाँको एकदमै स्टामिना राम्रो छ उहाँको पछाडि भन्नुहुन्छ भने चाहिँ झन् लगभग 1 किलोमिटर पछाडि लगभग उहाँले छोड्नु भएको छ अब लगभग धेरै छैन उहाँ चाहिँ कन्टिन्यू चाहिँ कुदिरहनु भएको छ 164 अहिले थर्ड पोजिसनमा हुनुहुन्छ भन्न सकिँदैन भोलि एकजना के हुन्छ फर्स्ट पनि हुनसक्छ 1 4 लेडिजले पनि उछिनेर जेन्ट्स पार्टी चाहिँ अगाडि आइसक्नु भएको छ देख्न सक्नुहुन्छ यहाँ फर्स्ट भाइ हुनुहुन्छ भने लेडिज चाहिँ पछाडि नै हुनुहुन्छ पहिला लेडिज ग्रुप अगाडि हुनुहुन्थ्यो भने अहिले जेन्ट्स ग्रुप चाहिँ अगाडि हुनुहुन्छ 100 किलोमिटर अगाडि आइसक्नु भएको छ उहाँहरू आउँदै हुन्छ यो फर्स्ट एन्ड सेकेन्ड थर्ड सिलेक्सन हुने ठाउँ यो फर्स्ट भाइ आइसक्नु भएको छ देख्दै हुनुहुन्छ यहाँ उहाँ चाहिँ फर्स्ट भाइ हुनुहुन्छ ल उहाँले फर्स्ट एटेम्प गरिसक्नु भएको छ
भाइ छ भाइलाई भाइको शुभ नाम करण राम घर चाहिँ कता हो तपाईँको घर चाहिँ सुदूरपश्चिम बर्धन ओके पेसामा के हुनुहुन्छ त्यस्तो अहिले छैन ओके कस्तो भयो तपाईँलाई अहिले रनिङ गर्दाखेरि कतिको गाह्रो भयो गाह्रो छैन गाह्रो छैन ओके कम्पिटिसन नभयो यस्तामा त एकदम राम्रो देखियो नि त तपाईँको त अरू बेला पनि कुद्नुहुन्थ्यो कि म गेम क्षेत्रतिर छु ए कुन गेम क्षेत्र हजुर एथलेटिकमा ओके भेरी नाइस ल रिल्याक्स गर्नुहुन्न होला एकछिन फर्स्ट बोयले एटेम्प गरिसक्नु भएको छ अब बाँकी रहेको छ लेडिज ग्रुप लेडिज ग्रुप चाहिँ अगाडि नै आइसक्नु भएको थियो तर तपाईँको जुन गेम चाहिँ कति बजीदेखि स्टार्ट भएको थियो आठ बजे कति मिनटमा तिन मिनटमा ओके यो स्टार्ट पोइन्ट चाहिँ कहाँबाट थियो किचकबदबाट यो ठाउँलाई यो चन्द्रगढ थ्याङ्क यू भेरी मच तपाईँ लेडिज उहाँ नै फर्स्ट हुनुहुन्छ आइसक्नु भएको छ उहाँ ताली बजाएर स्वागत गर्नुपर्ने हुन्छ उहाँलाई उहाँलाई बधाई छ नमस्ते सर यो फर्स्ट अटेम्प गर्ने रनरको चाहिँ कति टाइममा चाहिँ अटेम्प गर्नुभएको थियो सर बोइसले गऱ्यो 1 घन्टा 5 मिनट हजुर हजुर गर्ल्सको कति भयो सर उहाँ चाहिँ सेकेन्ड रनर हुनुहुन्छ सेकेन्ड रनर हुनुहुन्छ सेकेन्ड रनर हुनुहुन्छ तर लास्ट लास्ट पोइन्ट आइसक्नु भएको छ उहाँ सेकेन्ड रनर तर एकदमै गल्नुभएको छ झन्डै विशेष जस्तो अवस्थामा देख्नुभयो तपाईँहरूले हुन्छ थर्ड बहिनी सानो बहिनी हुनुहुन्छ तर उहाँको स्टामिना एकदमै नाइस यस्तो राम्रो इन्डिङ गर्नुभयो उहाँले नगलिकन यस्तो हो रनिङ भनेको होइन उहाँले उहाँ चाहिँ एकदमै झन्डै बेस्ट बेस्ट अवस्थामा हुनुहुन्छ किनभने यस्तो धेरै गाह्रो छ यस्तो रनिङ गर्न उहाँको चाहिँ एक्सर्साइज रहेछ त्यसरी बस्नुहुन्न तपाईँहरू बस्नु नबस्नु यसरी रिल्याक्स गर्नुहोस् कहाँ जाँदैछ फेरि उहाँ चाहिँ फर्स्ट रनर हुनुहुन्छ यता उता पानी दिन्छु यहाँ पानी यहाँ छ सेकेन्ड बोय उहाँ आइपुग्नु भएको छ सेकेन्ड बोय म अब केही समय कुर्नेछु थर्ड बोय पनि थर्डसम्म होइन लेडिज ग्रुपमा चाहिँ फिनिस भइसकेको अवस्था छ भने अब जेन्ट्स ग्रुपमा चाहिँ अब आउनु बाँकी छ उहाँ चाहिँ फर्स्ट हुनुहुन्छ 129 फर्स्ट रनर एन्ड म उहाँको टी सर्ट फर्स्ट रनरको टी सर्ट नै म फोकस गर्नेछु उहाँ फर्स्ट बोय हुनुहुन्छ उहाँको टी सर्ट नम्बर 219 देख्नु भएको छ उहाँको टी सर्ट नम्बर यता हुनुहुन्छ सेकेन्ड गर्ल एन्ड थर्ड सेकेन्ड थर्ड गर्ल एन्ड सेकेन्ड बोय उहाँ चाहिँ सेकेन्ड बोय चाहिँ हुनुहुन्छ 108 नम्बर एन्ड थर्ड गर्ल आई विश सो 164 नम्बरमा चाहिँ थर्ड गर्नु हुन्छ नमस्ते तपाईँको शुभ नाम पुष्पा लिम्बू म पाँचतारबाट आएको ओके नाइस ल तपाईँको स्थानबाट राम्रो छ तपाईँको शुभ नाम मेरो नाम चाहिँ सरोज सिंह हजुर कुन ठाउँबाट हुन्छ म चाहिँ दमक झापाबाट ओके पेसाले के हुनुहुन्छ तपाईँ म केही छैन सिभिल ओके ल नाइस राम्रो स्थान रहेछ रिल्याक्स गर्नु होला है उहाँ उहाँलाई चाहिँ अलिकति गाह्रो भएछ उहाँ चाहिँ फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो है उहाँ सेकेन्ड रनर हुनुहुन्थ्यो उहाँ चाहिँ धेरै केयर गर्नु होला उहाँलाई अलिक गाह्रो भएको छ उहाँलाई बोइज ग्रुपबाट चाहिँ सेकेन्ड थर्ड आइसक्नु भयो छैन है उहाँ चाहिँ थर्ड हुनुहुन्छ तर उहाँको पनि स्टामिना राम्रो देखिन्छ स्टामिना राम्रो छ भेरी नाइस वेल तपाईँ थर्ड हो ल अहिले थर्ड पनि आइसक्नु भएको छ म उहाँको पनि रिएक्सन थोरै लिनेछु ल 123 चाहिँ थर्ड नम्बर हुनुहुन्छ अब लास्ट इन पोइन्टै हो अब सायद होइन किनभने आइसक्नु भयो फर्स्ट सेकेन्ड थर्ड कुनै पनि गेममा काउन्ट हुने भनेको फर्स्ट सेकेन्ड थर्ड हो त्यसको साथ कुनै काउन्ट हुँदैन ओके यहाँ हुनुहुन्छ म केही समय पछाडि उहाँको नाम सोध्नेछु उहाँको कति टाइममा आइसक्नु भयो कति भन्नु सर 15 ओके ल 115 चाहिँ 115 उहाँले अटेम्प गर्नुभयो 123 म उहाँको शुभ नाम सोध्नेछु तपाईँको शुभ नाम के थियो मेरो नाम अञ्जन राई हजुर कुन ठाउँबाट हुनुहुन्छ पास्टर ओके पेसाले के हुनुहुन्छ म आर्मी कुन आर्मी
नेपाल आर्मी नेपाल आर्मी एकदम नाइस छ तपाईँको स्थानहरू थियो मैले देखिरहेको थिएँ तपाईँ थर्ड पोजिसनमा हुनुहुन्छ यता बसिरहनु रेस्ट गरिराख्नु छ उहाँहरूले उहाँ चाहिँ एकजना लिम्बू कम्युनिटीबाट चाहिँ हुनुहुँदैछ कस्तो रह्यो आजको रनिङ गर्मी भयो तपाईँको स्थानमा चाहिँ एकदम राम्रो थियो कहाँ अरू अरू बेलामा केही गर्नुहुन्थ्यो अरू बेला म त्यतिकै स्टडी गर्दै हल्का रनिङ पेसाले के हुनुहुन्छ र पनि यस्तो स्ट्रङ हुनुहुँदो रहेछ त रनिङमा है अरू बेला पनि एक्सर्साइज गर्नुहुन्थ्यो प्र्याक्टिस गर्नुहुन्थ्यो घर चाहिँ पाँच तर भन्नुभयो हजुर पाँच तर मिकलाजुङ दुई मिकलाजुङ दुई हजुर के बजार भन्छ त्यो ठाउँलाई हाम्रो नजिकको चाहिँ सप्तमी बजार हो सप्तमी बजार ओहो रविको छेउ हजुर रविदेखि माथि लिम्बू के आङडेम्बे म शेरमा लिम्बू एग्रिकल्चर र व्यावसायिक र यस्तै केही न्युजहरू हेर्नुको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ घन्टी ड्याङ्ग बजार चाहिँ जोडिनु होला है त थ्याङ्क यू भेरी मच